आदरणीय दर्शकबिन नमस्कार। आज हामी सेङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 मा उपस्थित भएका छौ। मिर्मीको सहान कालीगण्डकी एकको पहिचान भन्ने मूल नाराका साथ पहिलो पटक मिर्मीमा महोत्सव सञ्चालन हुने भएको छ। नव मिर्मिरे युवा क्लबको आयोजनामा सञ्चालन हुने महोत्सव यही फागुन 19 गतेदेखि 26 गतेसम्म हुनेछ। यतिबेला हामी यसै ठाउँमा रहेर तपाईँहरूलाई यहाँको तयारीको रिपोर्टहरू क्रमशः प्रस्तुत गर्दै जानेछौँ र यहाँको तयारी के कस्तो छ आयोजकहरूसँग पनि केही कुराकानी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। पसल हो यो लुम्बिनीबाट हामी आएको होइन, बुद्धसँग सम्बन्धित रिचुअल चिजहरू लिएर आएको, धार्मिक सामानहरू। हजुर, अब लुम्बिनीलाई पनि चिनाउनु पऱ्यो नि त ठाउँ ठाउँमा, त्यही उद्देश्यले हामी लुम्बिनीबाट आएको हो। अब दोकान बनाउँदैछौँ, भोलि उद्घाटन छ, भैँभरि अब यहाँ धुलो छ होइन, यो सामान अहिले खोलेर लगाइहालौँ भने सबै धुलो घर बस्छ भन्ने टेन्सनले अहिले हामी सामान लगाइए होइन कि, अब बाँकी अब पूर्व तयारीहरू त भइराखेकै छ। नमस्कार, म ओम प्रकाश भट्टराई, ए कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 निवासी। यस मिर्मी महोत्सव प्रथम महोत्सवमा के कसरी यो महोत्सव हुँदैछ भन्ने विषयमा अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहे। सर्वप्रथम हाम्रो सम्पूर्ण 7 वडाका प्रतिनिधिहरूलाई हामीले यो पनि भनेका छौँ, आफ्नो आफ्नो वडाको झाँकीसहित नाचगान झाँकीसहित सम्पूर्ण सहभागी हुनुहोला, साथै यस पालिकाभित्रका सम्पूर्ण विद्यालयहरू पनि सँगै उपस्थित हुनुहोला। किन भन्दा हाम्रो पञ्चेबाजासहितको उद्घाटन हुने कार्यक्रम भएको हुँदा तपाईँहरू सबैलाई जानकारी गराउन चाहे र अन्त्यमा यस कार्यक्रमको प्रमुख अतिथि उद्घाटन यसै गाउँपालिकाका प्रमुख अध्यक्ष खिमबहादुर थापाबाट हुने भएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नमस्ते, म निर्मल पाण्डे, म कालीगण्डी गाउँपालिका वार्ड नम्बर 7 स्थित नवमिरमिरे युवा क्लबको एउटा सदस्य हुँ। अहिले हाम्रो यो गाउँठाउँमा चाहिँ यहाँको व्यापारिक र सांस्कृतिक प्रवर्धनको लागि चाहिँ एउटा महत्त्वपूर्ण महोत्सव आयोजना गरिएको छ। यो 19 गतेबाट सुरु हुँदैछ, भोलि 19 गतेबाट सुरु हुँदैछ। यसमा 161 स्टल छन् जुन चाहिँ पूर्ण रूपले बुक भइसकेको छ। सम्पूर्ण हेर्नुहुने महानुभावहरूलाई चाहिँ म यहाँ आएर अवलोकन गरेर यो कार्यक्रमलाई अझै भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद। सबैलाई नमस्कार गर्न चाहन्छु। यो आज हाम्रो कालीगण्डकी गाउँपालिका को मिर्मी 7 नम्बरबाट मिर्मीमा हुन गइरहेको यो प्रथम महोत्सवमा जुन हामीले यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 को एउटा मिर्मिरे युवा क्लबद्वारा आयोजित यो प्रथम महोत्सव हामीले भव्य र सभ्य रूपमा सम्पन्न गर्ने जुन हाम्रो दायित्व हो त्यसको लागि हामीले हरेक प्रयत्नबाट यसलाई सभ्य गराउने, भव्य गराउने र आगामी दिनहरूमा पनि यो यति राम्रो सुशासन तरिकाले अथवा यो व्यवस्थित तरिकाले यो महोत्सव सम्पन्न भयो भन्ने एउटा उदाहरण पनि हामीले यो क्षेत्रलाई दिन चाहन्छौँ। हाम्रो यो महोत्सव राख्नुको एउटा उद्देश्य कस्तो भने यो विश्वभरि अहिले तपाईँको कोभिड 19
अनि तपाईको मंकी बस अनि युक्रेन रुसको जुन युद्धले गर्दा जुन आर्थिक क्राइसिस भएको छ यहाँका हाम्रा व्यापारीहरू स्थानीय व्यापारीहरूलाई पनि तपाईको आर्थिक क्राइसिसले गर्दा धेरै प्रब्लम भएको छ त्यसलाई हामीले केही राहत दिने यो व्यापारीहरूलाई यो क्षेत्रका व्यापारी उद्योगिक व्यापारीहरूलाई केही राहत दिन सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो प्रथम महोत्सव आयोजना गर्न लागेका छौँ यो महोत्सवमा सम्पूर्ण यो तपाईँको युनिभर्सल टेलिभिजन हेरेर बस्नुहुने हरकै महानुभावहरू सबैलाई मैले यो उसमा यो हाम्रो महोत्सवमा निमन्त्रणा गर्न चाहन्छु एकचोटि आएर यसको मनोरञ्जन लिइदिनुका लागि हार्दिक अनुरोध गर्दछु नमस्कार म मनोज नेउपाने नवमिरमिरे युवा क्लबको सहसचिव मिरमिरेको शान कालीगण्डकी एक को पहिचान भन्ने मूल नाराका साथ नवमिरमिरे युवा क्लब मिरमिरेद्वारा आयोजित प्रथम मिरमि महोत्सव तथा व्यापार मेला को विषयमा जानकारी गराउँदै हाम्रो टिकट व्यवस्थापनमा सर्वसाधारणलाई 70 रुपैयाँ गेट टिकट र विद्यार्थीहरूलाई 50 रुपियाँको गेट टिकटको व्यवस्था गरिएको छ यस मिरमिरे महोत्सवमा युनिभर्सल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पत्राचार गर्ने क्रममा पत्र प्राप्त भएको नभएको जे जसो भए पनि यहाँहरूलाई हामी क्लबको तर्फबाट र सहआयोजक बजार व्यवस्थापन समिति मिरमिरे र आमा समूहको तर्फबाट यहाँहरूलाई हामी हार्दिक निमन्त्रणा व्यक्त गर्दछौँ धन्यवाद